दर्शकबिन नमस्कार, तपाईहरु यतिबेला नेपाली न्यूज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। दर्शकबिन, आज पनि तपाईहरुमा विशेष खबरका साथ उपस्थित भएका छौं। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डले एमसीजी ठीक छ र नेपालमा विकास हुन्छ भने एमसीजी ल्याउनलाई आफूलाई कुनै आपत्ति नभएको अभिव्यक्ति देश यति बेला देशैभरि हैला खैला मचिएको छ। दर्शकबिन, के प्रचण्डले भने जस्तो एमसीसी नेपालको लागि ठिक छ या एमसीसी नेपालको हितका लागि ठिक छ? यदि ठिक छ भने ठिक, होइन भने ठिक छैन भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो लाइक गरी सेयर गर्न पनि नभुल्नुहोला र प्रचण्डले दिएको अभिव्यक्ति 3 करोड नेपालीहरू सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन्स एमसिसी सम्झौतालाई सत्तारूढ दल गठबन्धनभित्र खेल्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको समेत आरोप लगाएका छन्। यसैबीच आइतबार पार्टीको केन्द्रीय कार्यालय बैठकमा बोल्दै उनले विदेशी सहयोगबाट देशमा विकास हुन्छ, त्यस्तो सहयोग लिन आपत्ति नहुने बताएका छन्। यसप्रति कुनै पनि प्रकारको उग्र टिप्पणी नगर्न उनले आफ्ना नेता तथा कार्यकर्ता र केन्द्रीय सदस्यहरूलाई समेत निर्देशन दिएका छन्। अधिकांश केन्द्रीय सदस्यले एमसिसी बारे पार्टीको धारणा स्पष्ट पार्न माग गरेपछि जवाफमा दाहालले यस्तो बताएका हुन्। एमसिसी प्रति पार्टीको धारणामा केही परिवर्तन नआएको भन्दै उनले यसप्रति उग्र टिप्पणी नगर्न समेत आग्रह गरेका छन्। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले यति बेला एमसिसी नेपालको हितमा छ भनेपछि नेपाली जनताहरू उर्लिएका छन् भने सडक समेत उथलपुथल पारेका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले यसप्रति पार्टी को साधा सामान धारणा बनाउन अध्यक्षले समेत आग्रह गरेका थिए। पार्टीका शीर्ष नेताहरू बीच नै एमसिसी बारे मतभेद देखिँदा तल्लो तहमा नराम्रो सन्देश गएको पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ भने एमसिसी बारे ब्रिफिङ दिँदै देशमा विकास हुन्छ भने त्यस्तो सहयोग लिन आफूलाई आपत्ति नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले एमसिसी नेपालको हितमा छ भनिरहँदा उता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी विरुद्ध आफ्ना मानिसहरूलाई तयार पारी एमसिसी खारेज गर्न ओली पक्षकै सांसदहरूलाई माग गराउन लगाएका छन्। यसैबीच नेकपा एमालेकी सांसद निरुपालले अमेरिकी सहयोग परियोजना खोजे खारेजीको माग गरेकी छिन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा भुल्दै सांसद पालले एमसिसीमा उल्लेखित प्रावधान राष्ट्रघाती भएको भन्दै खारेजीको माग गरेकी हुन्। उनी आबद्ध दल एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने एमसिसी पास गर्न दबाब दिँदै आएका थिए, तर पछिल्लो समय भने केपी शर्मा ओलीले एमसिसी पास हुन नदिने रणनीति खेलेको बुझिएको छ। सांसद पालले पार्टीभन्दा माथि देश र राष्ट्रिय स्वाधीनतामाथि हुने बताउँदै एमसिसी जस्तो राष्ट्रघाती सम्झौता किन राष्ट्रिय सहमति आवश्यक पर्यो भन्दै प्रश्न समेत गरेकी छिन्। उनले भनिन्, एमसिसीले तयार पारेको अवस्थामा नेपाल सरकारले छलफल गर्ने व्यवस्था बुझ्न स्पष्टीकरण समेत सुन्न समेत पाउने छैन। एमसिसीमा भएको कानुन नेपालको संविधानसँग बाजीमा नेपालकै कानुनको लागू हुनुपर्ने होइन र भन्दै उनले प्रश्न समेत गरेकी छिन्। दुवै कानुन बजिएको खण्डमा एमसिसीको कानुन लागू हुने भनिएको छ। एमसिसी परियोजनाले मागेको भूभाग र अन्य संरचना कानुनी रूपमा हस्तान्तरण गर्न माग गरिएको छ भने सांसद पालले झन त्यसैमाथि थपेकी छिन्। यदि एमसिसी सांसदबाट पारित भएको खण्डमा नेपाल सरकारले यसबारे कुनै पनि जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिनुपर्नेछ, यिनै आधारहरू काफी नै छैनन् र भन्दै उनले आक्रोश हुँदै यस्तो बताएकी छिन्। एमसिसी खारेज गर्नका लागि उनले विकासका लागि भन्दै सहायताका नाममा बाह्य हस्तक्षेप कुनै पनि हालतमा स्वीकार्य नहुने समेत चेतावनी दिएकी हुन्। दर्शकबिन, यसैबीच एमसिसीको विरोध गर्दै सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले मोटरसाइकल र्याली निकाल्दै माधव कुवा नेपालको घर घेराउ गरेका छन्। एमसिसी विरुद्ध नेवा एकता मञ्च र अभियन्ताहरू सडकमा उत्रिएका छन् भने ललितपुरको ग्वालकोबाट सुरु भएको मोटरसाइकल र्यालीमा राजधानीका विभिन्न स्थानको परिक्रमा गरी काठमाडौँनी हलचल गरिने गरी एमसिसीको विरोध गरिएको छ। एमसिसीको विरोध गरी कोटेश्वरमा रहेको एमालेका वरिष्ठ नेता माधव कुमा नेपालको निवास पुगेर ज्ञापन पत्र बुझाउने प्रयास गरेको थियो, तर माधव कुमा नेपाल घरमा
नभएको जानकारी आएपछि नेवार समुदायका अगुवाहरूले माधव कुमार नेपाल विरुद्ध नाराबाजी समेत गरेका थिए। नेवा एकता मञ्चले राष्ट्रघाती एमसिसी रोक्न दबाब दिने उद्देश्यले सबै दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने बताएको छ भने आजबाट सुरु भएको दबाब मुलुक कार्यक्रम निरन्तर जारी रहने नेवा एकता मञ्चले जानकारी दिएको छ। यसैबीच आजको कार्यक्रममा भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साई लगायत अन्य अभियन्ताहरूको पनि उपस्थिति रहेको थियो भने सो कार्यक्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी प्रतिक्रिया दिँदै अभियन्ता साईले जनताको दबाब थेग्ने औकात नभएका नेताहरूले आफूहरूको आवाज दबाउन खोजेको भन्दै माधव कुमार नेपालको घोर विरोध गरेका छन्।